हेलो एन्ड नमस्ते वेलकम ब्याक टु द अनदर एपिसोड अफ आवर ट्राभल भ्लग। आजको भ्लग चाहिँ स्पेसल हुँदैछ किनकि आज मेरो बर्थडे हो। आज म जन्मेको स्पेसल दिन, त्यसैले सम्पूर्ण महानुभावहरू जसले मेरो बर्थडेमा विस गर्नुभयो उहाँहरूको लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यहाँहरूको लागि मैले बिहानै भगवान्सँग प्रार्थना गरिसकेँ, हजुरहरूको कामहरू सफल होस्, उन्नति प्रगति होस् भनेर। र अब आइन्दा दिनहरूमा चाहिँ हजुरहरूको नबनेको काम पनि बन्छ, त्यसैले ढुक्क बस्नु होला किनकि मैले प्रार्थना गरिदिइसकेको छु है त। आज हामी जाँदैछौँ सिडनी हेली राइडको लागि। खासमा हाम्रो प्लान चाहिँ हेलिकप्टरै किन्ने थियो, तर यहाँ पार्किङको समस्या पनि हुने भयो। अनि त्यसपछि यो ग्रोसरी गर्न जाँदाखेरि छिमेकीहरूले नि हल्ला भयो भनेर कम्प्लेन गर्ला जस्तो भयो, त्यसैले यसपालि चाहिँ हामीले हेलिकप्टर नकिन्ने निर्णय गरौँ। त्यसैले पछि भविष्यमा चाहिँ ठ्याक्क ठुलो प्लट लियोरी चाहिँ 2-4वटा हेलिकप्टर चाहिँ लिनु पर्ला। आजलाई चाहिँ हेली राइड मात्र गरेर टुङ्गौँ। सो लेट्स बिगिन द जर्नी गाइज। हेलो एभ्रीबडी। ओके गाइज, हामी यहाँ आइसक्यौँ, हामीले वेट पनि लिइसक्यौँ। अनि वेदरको कन्डिसनले गर्दा चाहिँ हामीलाई यहाँ कुर्न भनिरहेछ। जहाँसम्म लाग्छ आज हाम्रो फ्लाइट हुँदैन होला। अनि त्यसपछि हामीलाई चाहिँ ठुलो स्क्याम भयो, त्यो पनि भगवान् इन्द्रदेवबाट। किनकि बिहानै मैले हजुरहरूको लागि प्रार्थना गरेको थिएँ कि हजुरहरूको कामसाम सबै नबनेको बनोस्, अड्केको बनोस् भनेर। तर आफ्नो लागि चाहिँ माग्नै बिर्सेछ, त्यही भएर आजै फर्स्ट डेमै हाम्रो फ्लाइट क्यान्सल हुने भयो। अब ठिकै छ, अब हामी फेरि रिसेड्युल गर्छौँ, तर लेट्स वेट फर सम टाइम हियर। अनि के हुन्छ हेरौँ है त गाइस। Let's have a quick chat about helicopter safety. Today you'll be flying in the Robinson R44 helicopter. ओके गाइस, हाम्रो फ्लाइट हुन्छ जस्तो छ है। यसो हेर्दाखेरि घाम अकस्मात लाग्यो। अनि सरी इन्द्र भगवान्, मैले अघि तपाईँलाई के भने त्यसको लागि माफ गरिदिनु। हेरौँ इन्द्र भगवान्ले हामीलाई सुन्नु दिनुभयो जस्तो छ, धेरै धेरै धन्यवाद। सो लेट्स वेट एन्ड वाच गाइज। सो गाइज, घरमा आफ्नो चेलीबेटी खुसी बनाएर राख्यो भने घरै राम्रो खुसी हुन्छ। त्यसैले मैले दिपाजीलाई खुसी बनाउन उहाँलाई अगाडिको सिट अफर गरेको छु है। आज जन्मदिन मेरो हो, तर मोज यसले गरिरहेछ। के गर्नु, यस्तै छ साथीभाइ हाम्रो जिन्दगी। लेट्स वेट। त्यस आज यो भइदियो भने फेरि आउनु पर्ने थिएन, आनन्द ढुक्क हुन्थ्यो क्या। हामी लगभग 1.5 आवर ड्राइभ गरेर आएर यहाँ अलमोस्ट 1 घन्टा भइसक्यो कुरेको। अनि हेरौँ के हुन्छ, अझै पनि नट फिक्स। तर त्यसलाई हामीलाई भिडियो सिडियो सबै देखाइसक्यो। अनि हामीलाई लाइफ ज्याकेटहरू पनि दिइसक्यो, सब ब्रिफिङ गरिसक्यो। फेरि अझै 25 मिनट कुर्नुपर्ने भयो। त्यो पानी पास भएर अर्को पानी पर्ने बिचमा चाहिँ ग्याप छ अरे। अनि ठ्याक्क त्यही ग्यापमा जाऊँ भनेर फेरि 25 मिनट कुर्नुपर्ने भयो। त्यतिन्जेल चाहिँ यहाँ साइडमा कफी राख्दो रहेछ, अनि कफी बनाएर खाँदैछु ल। ओके गाइस, ल हाम्रो हेलिकप्टर रेडी छ। You just want to wait on the numbers? ल दिपाजीलाई लग्दैछ त्यसले सिसा पुछेर।
ठ्याक्क फोनमा बोले जस्तो हुँदैछ क्या Okay, back to the ground, guys. Yes, thank you so much. See you, man. ल कस्तो भयो त कान्छे रमाइलो भयो very smooth. Nice. एकदम smooth कस्तो मजाको भयो. He was our pilot for today with a nice commentary. Thank you so much. See you in next time. Okay guys, हामी चाहिँ यहाँ सिद्धाएर गइसक्यौँ कि अब यहाँबाट निस्क्यौँ कस्तो भयो त कान्छे एक्सपिरियन्स रमाइलो भयो एकदम रमाइलो भयो अनि राम्रो भयो माथिबाट हेर्दाखेरि कस्तो मजाको क्या तर कस्तो स्मुथ है रमाइलो भयो हामीलाई चाहिँ जे कुरा पनि सजिलै नमिल्ने जस्तो छ यहाँ पनि 2 घण्टा जस्तो कुर्नु पर्यो स्काई डाइभिङ गर्दाखेरि पनि फर्स्ट टाइम गएर सेकेन्ड टाइम फेरि रिसेड्युल गर्नु परेको थियो वेदरले गर्दाखेरि तर आज चाहिँ जे कुरेर भए पनि हामीले सिद्धायौँ
त्यही So त it was awesome experience, guys. Now थोरै ब्लरी भयो किनकि बादलहरू थियो थोरै ब्लरी भयो तर गुड एक्सपिरियन्स मजाले माथिबाट हेर्दाखेरि रमाइलो सिडनी हार्बर बिच सिडनी हार्बर अनि उताको के बिच रे बोन्डाई बिच Bondi Beach. अनि अरू सानो सानो बिचहरू मजाले माथिबाट हेर्न पाउँदा भेरी गुड एक्सपिरियन्स या okay guys, so अब चाहिँ मेरो बर्थडे हो तर म चाहिँ दिपाजीलाई गिफ्ट दिँदैछु त्यही भएर हामी अब गिफ्ट किन्नलाई जाँदैछौँ है मेरो बर्थडेको यसले लुटिरहेछ फाइदा गाइज गिफ्ट कस्तो छ त कान्छी गिफ्ट बुढोको बर्थडे मलाई गिफ्ट राम्रो छ क्युट डेलिभरीको लागि लिन लागेको हो त्यही भएर खासै फेन्सीतिर गइनँ फेन्सीहरू सानो सानो पछि लिन्छु क्युट क्युट भएर पछि अझ बाँकी छ ओके गाइस गिफ्ट पनि रेडी भइसक्यो सो अब म गिफ्ट दिपाजीलाई लगाइदिन्छु है त हामी चाहिँ घर फर्किसक्यौँ आजको दिन एकदमै राम्रो भयो एकदम मजा आयो रमाइलो भयो सो अलि थके पनि लागिरहेछ सो फेरि पनि जन्मदिनमा विश गर्नुहुने सम्पूर्णमा हार्दिक हार्दिक नमन तथा जन्म दिनुहुने बुवा आमाप्रति पनि हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु सो विल सी यू इन नेक्स्ट ब्लग टिल देन हैव अ गुड टाइम स्टे सेफ स्टे हेल्दी जय देश जय नेपाल